अब यस्तो छ, हामी कस्तो भने इन्भाइरोमेन्टै अलिकति आदिवासी जनजाति, अब हाम्रो भनेको चाहिँ प्राय अब विशेष लाउरे हुनुपर्छ भनेर अब गाउँघरमा अलिक सिनियरहरू पनि लाउरे भिडिरहेको देखेको, पनि लाउरे भएर राम्रो जीवनयापन गरेको, अलिक राम्रो स्ट्यान्डर्डको लाइफ जिआएको देखेको पनि हुनुपर्छ क्या भन्ने सानैबाट हुन्थ्यो। तर अब ठ्याक्कै कहिलेबाट हुनैपर्छ भन्ने चाहिँ भयो भने मेरो आफ्नै दाई, हामी चाहिँ दुईजना दाजुभाइ घरमा, मेरो दाई चाहिँ एकदमै लाउरे भिड्न चाहिँ इन्ट्रेस्टेड पनि भयो, तर उहाँको मेडिकल कहिले के कहिले के अलिकति अनलकी भएर उहाँ चाहिँ अलिक सक्सेसफुल हुनु भएन। अनि उहाँले नि हो मलाई चाहिँ केटा एकचोटि ट्राई मार त, दाईको धोको पनि पुरा गर, जाँदै एकचोटि ट्राई मार भन्नुभयो। म चाहिँ त्यति बेला 11 कक्षामा पढ्दै थिएँ काठमाडौँमा होइन, त्यति बेला अनि दाईले नै ल ट्रेनिङ सेन्टर जोइन गर्नुपर्छ भनेर ट्रेनिङ सेन्टर पनि जोइन गरिदिनु भयो। त्यस पछाडि ट्रेनिङ सेन्टर गइयो अनि त्यति बेलासम्म म चाहिँ कस्तो थिएँ भने कक्षा 10 म जर्नालिजम पढेको, अनि अलिकति जर्नालिजमतिरै मिडिया क्षेत्रै भनौँ न, त्यही क्षेत्रमा चाहिँ के गर्ने मेरो चाहिँ प्लान थियो खासमा। दाईले भने पछाडि जाउँ न त भनेर गइयो ट्रेनिङ सेन्टर। अब ट्रेनिङ सेन्टरमा गर्दा त्यो ट्रेनिङ गर्दा गर्दा है त्यो पसिनाहरू यति धेरै बग्यो पछाडि चाहिँ कस्तो भयो भने यति धेरै पसिना बगाइसकेपछि त फल पनि पाउनुपर्छ केटा भनेर, त्यस पछाडि चाहिँ मनमा क्लिक भयो कि लाउरे अब चाहिँ पक्का पढिदिनुपर्छ केटा भनेर चाहिँ त्यहाँ मनमा चाहिँ त्यति बेला क्लिक भएको हो। लाउरेप्रति पक्का आकर्षण हुन्छ नि भित्री गुदीबाट, त्यस पछाडि चाहिँ जागेको हो। त्यस पछाडि चाहिँ अब स्टोरी चाहिँ त्यहाँबाट सुरु भयो भनौँ न।